होइन दिदी हतार र हतारो बिहान बिहान कता हिँडेछ हेर भाइ तेरो बिना चाहिँ हिजोकलको घरमा आएर के कसो छ भनेर सोध्नु त कता कता त्यो दुर्गा कुरा सुनेर उल्टै झापा ढाने भने मलाई ए दिदी तिमीलाई कति दुःख थियो मलाई थाहा छ नि तिमीलाई भिनाजुले केही भन्नुभयो भने म सम्झाउला नि कति रुन्छौ केटीहरूलाई मैले सुरक्षित ठाउँमा राखेको छु भिनाजुले तिमीलाई केही भन्यो भने म सम्झाउँछु भिनाजुलाई अरू त केही थिएन भाइ त्यो ठुली केटी र माइलीले आमा र मामा मिलेर यसो यसो गरेका भनेर मुख खोले भने हेर तेरो र मेरो त खैरत छैन के गर्ने होला जहाँबाट हुन्छ छिटो लिएर आइज तिनीहरूलाई ए दिदी तिमी किन डराउँछौ म छु नि भिनाजुले मलाई भेट्न आएको थाहा पायो भने तिमीलाई मार्छन् म दाउरा लिएर घर जान्छु थाहा पाउँदैनन् त पनि छिटो गएर ती केटीहरूलाई लिएर आइज अहिले त दिल्लाई थमथमाएर पठाए केटीहरूलाई डाँडा कटाएको दिल्लाई पनि थाहा छैन मार्ने भए भिनाजुले मसँग तिनवटा फसल छ बराइन अथवा कुवेत पठाउँदा कमिसन कति दिन्छस् एउटा फर्सी बराबर 20,000 दिन्छु कि कसो राजकुमार सर अहिले चलेको भावभन्दा बढिदिएको छु बरु फर्सी हरियो हो कि पाकेको हरियो भने ठिकै हो पाकेको हो भने अलि विचार गर्नुपर्छ के छ त हजुरको विचार अहिलेलाई त ठिकै छ तर अर्कोपल्टलाई म मान्नेवाला छैन ल हजुर अर्को बोली मेरो हातमा राख्नुहोस् राजकुमार सर राम्रो फर्सी भए त बिहा पनि पोटेले होला त्यो अनि त्यही माथि एउटै लहरामा फलेको फर्सी निकाल्नुहोस् अनि उहाँको पारिश्रमिक दिएर पठाउँ ल लिनुहोस् भोलि बिहान 3 बजे हाम्रो साथमा ल्याएर छोडिदिनु होला हरियो फर्सी बेला नहुँदै टिपेर लिएर गए भनेर गाउँले मार्लान् तिम्रो आमा छोरी कहाँ गएको थियौ होइन को आमा छोरी म एक्लै गएको सखरखन्ना खन्न तेरो आमा होइन मलाई के थाहा अब म स्कुल जान ढिलो हुन्छ भनेर यो सखरखन्ना खन्न गएको छ पिँढा लु सखरखन्नाले राखेँ बाउ छिटो छिटो उसिनेर खाएर स्कुल जाने यहाँ हालै गान्छु पखाल्नु पर्छ नि तासेर मन जाने है बाउ स्कुल टोपीले निकाल्नु पर्दैन
कोदो कुट्नलाई खेताला खोज्न गएको काकर गए जस्तो गरेर मेरै कुरा काट्न थालेछन्। खोजिस खेताला लिएर आइस टाँती खेताला काम साम छैन। तिमी जाऊ न त खोज्न, तिमीले खोजेर ल्याउँछौ, तिमीले गर्छौ नि सबै। तिम्रो घरमा के तरकारी पाकिन्छ भन्यो, कुरा काट्नु के खेताला राख्ने। कोदो यसै आँगना सुकिरहेछ, यसै मान्छे खोज्न गएँ, त्यसै फुर फुर कुटा न कुटा। तिम्रो यत्रो यत्रो तिग्रेवाला छोरीहरू छ नि त, कुटा कुट्न सक्दैनौ। यी छोरीहरूलाई पढाउनु पर्दैन, आफू पढ्नु पनि छैन, छोरीहरूलाई पढाउनु पनि छैन, छोरीहरूलाई कोदो कुटाएर राख्ने। मलाई कति धेरै नगर है, म फेरि अहिले रिस यसै फनक्क भयो। गरिब पुर्याउनु केही छैन, रिसै मात्रै अगाडि सार्ने। तिमीहरूको सन्तानसँग बोलेर सक्दिनँ बाबा, म सक्दिनँ। बुद्धि भए पो सक्छ त। अब स्कुल जानु परेन, खाएर छिटो छिटो जाऊ दिदी, हामी स्कुल जान लुगा लाएर है। ल यसले त लुगै लाखिरहेछ, कपाल पनि कोरेछ नि। मैले कपाल कोरे, लुगा लाए, किताब मिलाइ सबै गरेर आइसकेछ कि। जहिले पनि ढिलो न ढिलो गर्छ, म त खाएर हिँड्छु अनि पहिला खान्छु अनि मेरो फरक छ देख। त्यही घरमा बस्छ ल, त्यही स्कुल जाँदा ल, छोरी भएर ल खा ढिलो। अनि मसिन मसिन देऊ न, यत्रो ठुल्ठुलो कसरी चाहन्छ खानु। लु है आमा, हामी त खायौँ, त पनि छिटो खा कान्छे। अहिले लुगा पनि लागेको छैन, कपाल पनि कोरेको छैन, स्कुल जान ढिलो हुन्छ भनेर झन् छिटो छिटो गरेको। मैले लुगा लाइ, कपाल कोरि, किताब मिलाइ गरिसकेँ। लु खा छिटो छिटो खा, लाइहाल्छु नि, फरक यही भइहाल्छ। सर्ट अहिले लाउँछु, मेरो किताब पनि बोक्दै दिदी। किन जानु पर्यो स्कुल, जानु पर्दैन। कोदो कुट्नु खेताला खोज्न गएको, खेताला पनि पाइएन, कोदो कुट्नुपर्छ दिनभरि। पण्डित भुरालाई छोरछोरीलाई रोकेर स्कुल जान्छ, जानुपर्छ, जानिदिनुपर्छ। तर म बसेर कुटुम्बलाई खोज, छोरछोरी पढाउनु परेन। सहर खान्न खाम, कोदो कुट्न जाऊ, खा त पनि तरी खाम पनि खान्छु, खा ठिकै खा। अहिले रिसै गर्न जाने छ, रिसै गर्न जाने छ। सक्दिनँ म कोदो सोदो कुट्न, भोलि तिनी छोरीहरूको स्कुल बिदा होला, अनिखेर कुट्छन्। घर राम्ररीसँग सम्हालेर बस भनेको यही हो तेरो चाल। सम्हालेको त हो नि, सम्हालिहाल्छ, छोरछोरी एउटा नि छ नि, चाहियो सम्हाले। मन लाग्दी म घर नभए त मन लाग्दी गएर बसिदिन्छु। कता छन् छोराछोरी, के छन्, हेरौँ ओर्नु, स्याहार सम्हार गरौँ, केही छैन। कस्तो बुद्धि हो यसको, कति भन्दा पनि नलाग्ने। त्यहाँ गाईको बाछो चिसा छ, म घाममा सारिदिएर आउँछु, म आउँदा छोरछोरी लिएर आइदिन्छु।
त्यो भाइ बनाउँदालाई पनि केटीहरू छिट्टो लिएर आइज न भनेको अहिलेसम्म अत्तो पत्तो छैन खै कतिखेर ल्याउने हो त्यो भाइले पनि मार्ने भाइ आज पढाले के गर्ने तसँग एउटा कुरा छैन किन आमा नि भन्नु न किन जानु पऱ्यो बाहिर बाहिर के भयो कि आमा किन एकान्तमा ल्याएर हेर न तेरा बाउ भेडीगोठबाट आइसके अहिले बस्तुको थालातिर गर्छन् त्यो दुर्गेले तेरा र मेरा भक्का नभएका कुरा सुनाएर मलाई थप्परसम्म आने ए त्यसलाई त अझ पो पुगेन कहाँ गएको छ घरमा त आओस् मैले जान छ त्यसलाई ए भ त्यो आमालाई किन कुट्यो बुढी भएको मान्छेलाई बुद्धि हुन पऱ्यो नि त खोइ बहिनी बहिनीहरू खोइ घर सम्हालेर बस भनेको मान्छे त्यही हो काम पुरै नबुझिकन आफू भेडी गोठमा बस्यो घरको कुरा केही थाहा छैन ती बुढी भएको आमालाई आएको छ कुट्या छ दिदी के हेर्छ यसरी लुकी लुकी खोइ केटीहरूले त्यही कुराले बाउ छोराको रडाएको छ त्यही हेर्न मार्न आँटिसके तनाव नलिउँ के तिनीहरूलाई म सम्झाउँला कतिपट्टि हेर्ने मैले भेडीकोट हेर्ने कि घरको व्यवहार हेर्ने कि बाउ छोराबाट अहिले माछन् तपाईँ त यतैबाट जा जे परे पनि मै सम्हाल्छु बुढा मान्छेलाई जति भने लाग्दैन ए सुन त जति सक्छ छिटो लिएर आइज है ल ल भरे यहाँ भोलि ल्याउँछु चुप्लाएर बस्छ न गोठा म सबैपट्टि मै हेर्ने तिमीहरू बसेर खाइरहने मन लागेर हिँडिरहने तपाईँको मात्रै कुरा भाइ म चाहिने कुरा सुरा बुझ्नु छैन खाले बुढो भएको मान्छे उनीहरू कुरा बुझ्दैनन् आफू कुरा बुझ्नु पर्छ केही छैन केही केही बुझ्नु छैन होइन यो घरमा चाहिँ के सधैँ झगडा मात्रै हुन्छ कि क्या हो के को रडाको है यहाँ यो झगडा पारी तै कुलन गाडिनुहोस् फेरि पनि कुट्न लाग आमालाई स्वास्नी बिना एकछिन पनि बस्न नसक्ने बुढेसकाला बेगरेर ल्याउने बेला ल्यायो अहिले किन कुट्छौ कुट्ने काम गरेपछि गर्दैन कुट्दैन कतिनु हो खोइ छोरी छोरी तिमीहरूको आमा छोरालाई जिम्दै खाल्टो खनेर गाडिदिन्छु म अहिले तेरो भाइ बहिनी खोइ छोरी खोइ छोरी छोरीले तुरुन्त लिएर न आइज त ए भान्जीहरू स्कुलबाट आयौ हेर न गोरु बेचे साइन लगाएर भान्जीहरू हिँड छिटो मामा चुइगम खाने पैसा दिनु ए भान्जीलाई चुइगम खानु पर्यो लाऊ भान्जी ल पर्दैन त्यो पैसा नलि हिँड छिटो हिँड अगाडि राख राख मामाले देखा राख भान्जी राख खुट्टा खालिस है तैँले हाम्रोमा भैँसी बिहाएको छ बिहा तिखान जाउँ एउटा भान्जी बिगाउँछु न सिकाउँछु हिँड छिटो तँलाई पनि ल्याइदिन्छु भनेको मान्दिनँ कि भरे आमाले हेर्नु तँलाई के गर्छु जे सुयो गर मलाई पनि लानु पाएर पाँच रुपियाँ दिँदा मक्क परिहाल्छ अस्ति तिनवटा फर्सीको कुरा गरेर छ पैसा त Thank you.
Thank you.